समाधि ज्ञान प्राप्त सिद्धात्मा देवात्मा महात्मा ज्ञानात्मा पुण्यात्मा मुक्तात्मा नै छैन तथा भन चान्चु सङ्ख्या लोकतान्त्रिक गीताङ्गे पण्डितहरू छन् चौरासी मध्ये यो कला सङ्घर्ष कला ज्ञान कला विज्ञान कला दिमागी कला होइन हस्तकला अब लेखन कला बोल्ने कला प्रवचन कला क्षेत्री बाहुनको बिजुवाहरू पनि ढेङ्ग्रो ठोक्छन् होइन यस्तै माला यता लाउँछन् होइन यसो अनि ढेँग्रो ठोकेर मेरा गोरु हौ भनेर गर्छन् नि अनि बोका काट्छ काट्दैन पऱ्यो हाँस काट्छ होइन बिजुवा धामी अजुवाहरूले अनि हाम्रो लिम्बूहरूले पनि यता गएर तागेर तारा, स्याहारो हेर बोकाहरू सुँगुरहरू काट्छन् हामी शान्ति र क्रान्तिको चाहिँ चर्चा गर्दैछौँ यसलाई अघि मैले नेगेटिभ र पोजिटिभ भने हजुर स्त्री र पुरुषको बीज एउटै बाउ आमाकोबाट एउटै ठाउँबाट बाहिर जान्छ त्यहाँ नारी पनि जान्छ पुरुष पनि जान्छ नेगेटिभ पनि जान्छ पोजिटिभ पनि जान्छ त्यो चाहिँ यहाँ हाम्रो बर्मा मस्तिष्क यस्तोमा चाहिँ बहत्तर रपनाउसाहरू छ बहत्तर नौसामा पूर्वेलीले बहत्तर अरब बनाएको छ पश्चिम दर्शनमा त एक अरबै भने एक खरब बनिएको छ अझ ए पश्चिम पश्चिममा वै वैज्ञानिकहरूले त त्यो भित्र दुईवटा अक्षर छ राइट ब्रेन र रा लेफ्ट ब्रेन ए दाया गोलार्थ र बायाँ गोलार्थ भने जप्त गोलार ढाबाले यो मस्तिष्कको दाया र बाया दुई भाग छ यी तपाईँले चित्र

फाल्गुनन्दले कहाँ पढ्यो त कहीँ न पढिकन महागुरु हुनुभयो व्यासले कहाँ पढ्यो त जन ओडारमा तपस्या गर्नु गो भनिया छ होइन ऋषिमानिले कहाँ पढे त्यो बेला विश्वविद्यालय थियो त यहाँदेखि बसी बसी चन्द्रमा नग्र शनि बुध मङ्गलहरूको यहाँ दुरी पत्ता लगाए यहाँदेखि मङ्गल रातो छ भनेर ऋषि मनीहरूले ज्योतिषीले भनेको नासा गएर रातै खिचेर ल्याए त रातै भनिदियो चैतन्य चिज यति दूर रहेछ तपाईँ हाम्रो त्यहीँ घरको त्यहीँ नेपालको यहाँदेखि दुरी बताउन सकिँदैन कहाँ कहाँको दुरी गतिहरू बताएको छ त्यो पुगेर होइन क्या यहीँ बसेर हो ध्यानले ध्यानबाट ज्ञान प्राप्त हुन्छ ज्ञानबाट विज्ञान ध्यानको uh -huh. नाति विज्ञान ज्ञानको छोरा विज्ञान uh -huh. त्यो ध्यान गर्ने चाहिँ uh -huh. मस्तिष्क हो आँखा चिम्लेर ठक मनलाई केन्द्रित गरेर त्यो बहत्तर अरब न साललाई केन्द्रित गर्ने शक्ति त्यो चाहिँ ब्रह्म समाधि बन्छ त्यो राइट ब्रेन अगणितीय साइन्स छैन गणना गर्न नपर्ने ध्यानबाट गुरुकुल दीक्षा दिएर गुरु सिद्ध गुरु हुने गुरुकुल आध्यात्मिक हो राइट ब्रेन अब लेफ्ट ब्रेन चाहिँ भौतिक हो फेरि पर्ने यहाँ चाहिँ क्लास हुन्छ ए लेफ्ट ब्रेन ए यो चाहिँ यहाँ चाहिँ पढ्नु पर्छ फेरि यो चाहिँ विज्ञान हो यो चैत यो गुरुले गुरु, गुरु म ऋषि मनेर मोटरसाइकल चलाउनु जान्दैन नि विज्ञान हो नि त विज्ञान जति सिक्नै पर्छ

त्यति मात्रै होइन अरू अरू भन्छ हाम्रो मुटु पनि साइडमा भयो अँ अनि ब्रेन पनि देब्रेसाइडमा साइडमा अँ यसको पनि कनेक्सन होला होइन अरू भन्दै जान्छु त्यति मात्रै होइन कहाँ त्यस्तो मात्रै भनेर हुन्छ त्यो त धेरै तल्लो कुरा आयो अब यो राइट ब्रेन र लेफ्ट ब्रेनको बिचको संयोजन चाहिँ मानव जीवन हो राइट ब्रेन गुरुकुल आध्यात्म ज्ञान लेफ्ट ब्रेन स्कुल भौतिक ज्ञान भौतिक नलेज विज्ञान हो आध्यात्मिक नलेज ज्ञान हो भौतिक भौतिक नलेज भौतिक शास्त्र राजनीतिक शास्त्र राज्य सञ्चालन गर्ने हिंसा हो आध्यात्मिक गुरुकुल धर्म शास्त्र अहिंसा हो आत्मसँग सरकार हिंसा भौतिक अहिंसा आध्यात्मिक नै भौतिक विज्ञानबाट काम बिगार्दैन हिंसा हो नि राजनीतिकले हिंसा गर्छ विपक्षलाई मसोदलेर आफ्नो जे जे गराउँछ आध्यात्मले कसैले जित्नु पर्दैन आफै जित राखेको हुन्छ बुद्धले कसलाई जित्यो एउटा मान्छे पछाडिको देखाउनुहोस् त ज्ञानले जित्यो एउटा वेदले कसलाई बिगाऱ्यो भन्नुहोस् त एउटा मान्छेले ज्ञान एउटा बाइबलले कसलाई बिगारिएको छ तपाईँ बाइबल पढेर पिएडी गर्नु सक्नुहुन्छ गते कुरान पढेर तपाईँ पिएचडी गर्न सक्नुहुन्छ मुस्लिम बनिरहनु पर्दैन नि कुरान त ज्ञान हो तपाईँ इङ्ग्लिस जान्नुहुन्छ अनि तपाईँ त त्यो क्रिस्चियन हो र बाइबल इङ्लिसमा लेखिहाल्छ त म बाइबल र पिएचडी गर्नु सक्छु क्रिस्चियन बन्नु पर्दैन त्यो ज्ञान हो नि त्यस कारणले राजनीतिक भौतिक लेफ्ट ब्रेन तपाईँकै शरीरमा हिंसा हामीले बोकेका छौँ राइट ब्रेन आध्यात्मिक गुरुकुल दीक्षा बोकेका छौँ त्यही कारणले त्यो दुइटाको संयोग राइट ब्रेन र लेफ्ट ब्रेन हामीसँग चाहिँ पनि हुनु पऱ्यो चाहिँ पनि जगाउनु पऱ्यो अनि लेफ्ट ब्रेन चेतनाबाट भौतिक पनि जगाउनु पर्यो mm. भौतिक र आध्यात्मिक दुइटाको संयो जीवनमा जनजातिले आध्यात्मिक चैतन्यले जगाउन कोसिस गर्दैन एक्ज्याक्टली exactly. कोही पनि माला जप्नु मान्दैन uh -huh. यो आँखा चिम्लेर यो त डोरोमा त्यो नि त्यो विद्यार्थीलाई कपी लाइन भएको डिग भएको चढिन्छ नि दिइन्छ नि उसले त्यो बिगार्छ भनेर पछि जान्ने भएपछि अहिले हामीलाई डिग चाहिँदैन नि त्यस्तै त्यो बिगार्छ भनेर मनलाई कन्ट्रोल गर्नुको लागि यो एकछिन भिड हिँडेको मात्रै भयो त पछि त ध्यान गर्दा गर्दै कहाँ पुगिन्छ कहाँ यस्तो माला मालासाको कुरा हुन्छ शरीरै वास्ता हुँदैन जनजातिहरू आध्यात्मिक चैतन्यको खोजी नगर्ने भयो भौतिक चेतनाको मात्रै खोजी गर्दाखेरि बठाईको बाठोले हाम्रो गति कम भएको हो आर्यनहरूले दैन्य ब्रेन पनि सक्रिय गराए गुरुकुल दीक्षा मानेर चैतन्य खोजे अब लेफ्ट ब्रेन त्यो त खोजे खोजे फेरि लेफ्ट ब्रेन पनि चेतना चेतनाबाट भौतिक विज्ञानले क्लास पनि खोजे ज्ञान पनि हासिल गर्यो स्कुल पनि खोज्यो त्यो कारणले जीवनमा दुईवटा चाहिन्छ एउटा गुरुकुल राइट स्कुल लेफ्ट लेफ्ट स्कुल भौतिक गुरुकुल आध्यात्मिक दुईवटा चाहिँ जीवनको माध्यमबाट राजविद्या जन्ने देवविद्या जन्ने ब्रह्म विद्या जाने ज्ञान विद्या जानेपछि अनि पो उसँग कम्पिटिसन हुन्छ त मलाई कुनै पनि नेपालको ब्रह्म ज्ञानीहरूसँग भेट गराउनुहोस् न त कुनै पनि विषयमा फेरि एउटा विषयमा बनाएको छुइनँ बार बार बोलिराखेको छु त अनि जब ब्रह्म विद्या आत्मा त त ज्ञान पनि छ अब भौतिक ज्ञान पनि भएपछि पो कम्पिटिसन भयो त बराबर अनि मतदानमा धनदानमा जनदानमा तनाधानमा होइन ब्रह्मज्ञानमा सबैमा अनि बराबर हुन्छ र अनि पो मेरो सत्ता अब पो आयो कि भन्ने जानु त उसले जानेको युनिभर्सिटी नेपालीको होइन नेपाली भाषाको अब कहिले लामा भाषाको गुरुङ भाषाको युनिभर्सिटी बनाउने पहिले बनाउनु पर्यो नि तपाईँको लिपि भाषा साहित्य संस्कृति यहाँ त हाम्रो त उता लिम्बुआनमा त लिम्बुहरूले मन्दिर भत्काएर चौपटेछन् हाम्रो मन्दिरै छैन भनेको छ अचम्म छ अनि के oh. लाज मर्दो भएको छ uh त -huh. महागुरु फाल्गुनन्दको अब महागुरु फाल्गुनन्दको तपाईँको मूर्ति लडाइदिएछन् हामी त प्राकृतिक पूजक अरे जाँडक्सी uh -huh. मासु खाने अरे राँगासुङ्गुर गाई गोरु काट्ने अरे अनि uh -huh. खोइ राइट ब्रेन सचालन गरेको ज्ञान uh -huh. दायाँ ज्ञान चैतन्यले चलाएको कहिले गुरुकुलबाट दीक्षा लिनुपर्छ आफ्नो गुरुकुल गुरुकुलको है हिन्दूकै लिनुपर्छ भन्ने जरुर छैन तपाईँ आफ्नै गुरुकुल म आफ्नै राईले राईको आफ्नो दि भने पशुत्व हो छ भनेको छेदन गराउने दीक्षा ए गुरुकुलबाट दीक्षा लिने हो त पशुत्व पशुत्व चाहिँ छेदन गराउने ए हिजो हामीमा जन्मिँदा पशुत्व भएर आयौँ नि त्यो चाहिँ छेदन गरेर चा, इज इक्वल टु दीक्षा ए त्यो गुरुकुल दैने ब्रेन त्यहाँ मन्त्रहरू हुन्छ यो त्यसै मैले भिरेको भएन नि मसँग मुन्दुम छ नि त ए मुन्दुम अब अर्को यता स्कुल लेफ्ट ब्रेन्ड स्कुल स्कुलको शिक्षा सी अज्ञान अन्धकार अन्धकारेदन गराउने ए फेरि यहाँ पनि जोडियो त्यसकारणले अन्धकार अज्ञानलाई शिक्षाबाट एजुकेटेड बनाउनु पऱ्यो शिक्षाबाट शिक्षित यता गुरुकुल दीक्षाबाट दीक्षित डक्टर यो त तपाईँले ठुलो कुरा गर्नु हो त त्यो कारणले त्यही नभएर यहाँ हामी हारिरहेको गुरुकुल दीक्षाबाट दीक्षित हुनु पर्यो एउटा चक्का एउटा मोटर हो एउटा रथको स्कुलबाट स्कुलबाट शिक्षा शिक्षा स्कूल बाट वैज्ञानिक हुनुपऱ्यो शिक्षित हुनुपऱ्यो शिक्षाबाट शिक्षित यो दुईटा भएपछि बल्ल अनि अब त्यो मञ्चमा अब कम्पिटिसन गर्नुलाई त्यो बक्सर नजानी तपाईँ बक्सरवाला नजानुस् नि तपाईँभन्दा कमजोरले तपाईँलाई तिनचित बनाइदिन्छ नि तपाईँले बक्सर जान्नु भएको छैन अनि कहाँबाट हो कम्पिटिसन हुन्छ तपाईँभन्दा दस किलो तल्लो सानो बच्चाले तपाईँलाई तिन्चित त्यस्तै इम्पोर्टेन्ट ते चिज त्यस कारणले हाम्रो जनजातिहरू मङ्गोलियन हुङ भन्ने किराती हुँ भन्ने के अरे भोटे हुङ भन्ने शेर्पा भन्ने राई हुङ भन्ने लिम्बू हुङ भन्ने मगर गुरुङ भन्ने सेता मगुर के अरे सेता मगुरालीदेखि अर्को छ नि के जाति भन्ने त्यस्ताहरूले कोसँग लड्दैछौँ उसको आनाविक हतियार के के हो तत्त्वहरू ब्रह्मज्ञान के छ भौतिक साधना के छ राजनीतिक ज्ञान के छ उसको त्यहाँ रणनीतिहरू वान टू थ्री फोर फाइभ उसको चाहिँ स्टडिजहरू के के छ त्यसको लेभलमा आफ्नो तयारी गर्दै पो अनि बराबर अनि पो हार जित त्यही पनि जितिन्छ कि हारिन्छ थाहा हुँदैन जोस कम्पिटिसन त भयो नि जस्तो त्यो बक्सर बक्सरवाला कम्पु करान्तेवालामा दुइटैको वेट तलिन्छ पाँच किलोसम्मलाई छोड्छ बाँकी त मान्दैन नि अनि उसको एज अनि पो कुस्तीमा गर्छ त अब तपाईँ कुस्ती र ए तपाईँ बक्सर र कम्पो कराते मात्रै जान्नुहुन्छ वेट पनि मिल्यो एजुकेसन मिल्यो तर त्यो अर्को तपाईँसँग वेट मिल्ने कम्पिटिसन गर्नेले कुस्ती पनि जान्दछ कम्फुक राती पनि जान्दछ अनि कुस्ती पनि के अरे बक्सर पनि जान्दछ तिनवटा जान्दछ भने तपाईँलाई फेरि बरे कुस्तीमा त तपाईँलाई तिन्चित बनाइदिन्छ उसको ज्ञान ठुलो भयो कम्फुक राते बराबर हुनुभयो ड्र भयो बक्सरमा पनि बराबर हुनुभयो अब तपाईँले कुस्ती जाने आरेन छ एक कलाले ऊ अगाडि भनेपछि शिक्षा नै सबैभन्दा ठुलो कुरा त्यो कारणले तपाईँ एउटा आध्यात्मिक ज्ञानीसँग तपाईँ कम्पिटिसन गर्न सक्नुहुन्छ मलाई भेटाउनुहोस् न आर्यनको त शिवपुरी बाबा र खप्तर बाबा जति समाधि ज्ञान प्राप्त सिद्धात्मा देवात्मा महात्मा ज्ञानात्मा पुण्यात्मा मुक्तात्मा नै छैन तथा भन चाहन्छ सङ्घीय लोकतान्त्रिक गीताङ्गे पण्डितहरू छन् तर नेपालमा एउटै आत्मानन्द गुरु सिद्ध पुरुष हुनुहुन्छ त्रिकालज्ञ जब जबकि उहाँले अमेरिकाको नासाभन्दा एक वर्ष अगाडि नै यो अर्को सूर्य आठ ताराहरूले घेरिराखेको सार्वजनिक रूपमा बो देवानी गर्नुभएको एक वर्ष पछाडि नासाले पत्ता लगाए त्यस्ता त्रिकालज्ञ लग मुलुकको भविष्य विश्वको भविष्य मानवको भविष्य भविष्यबाट गुरुले अस्ति बोलिसक्यो पाँच करोड मान्छे लान्छु भन्दैछ भनिसक्नु जन पनि लान्छु भनिसक्यो गढले धन पनि लान्छु पदै लान्छु भनिसक्नुभयो पद लानु थाल्यो त भारतको भूपू राष्ट्रपति भूपू मन्त्रीहरू धेरै लग्यो रूपमा अब कति पद लान्छ यस्ता त्रिका लागि ज्ञान आत्मज्ञान राइटिस ब्रेन राइट ब्रेन अध्ययन गर्नु पर्यो अब चाहिँ गोलार्थलाई सक्रिय गराएर आध्यात्मिक ज्ञान बराबर कम्पिटिसन गर्नुपऱ्यो प्रतियोगी गर्नु पऱ्यो त्यति मात्रै हुँदैन फेरि भौतिकमा जित्छ त्यसले भौतिक ज्ञान पनि लेपन पनि उसकै दीक्षा शिक्षा शिक्षित भौतिक ज्ञान धन जन द्रव्य बन्दुक हात हतियार अनुबम बम इलेक्ट्रोन न्युट्रोन पेट्रोन उसँग के के छ तपाईँ जोसँग लड्दै हुनुहुन्छ त्योसँग अल रेडी दुइटै पाटाबाट रेडी गएपछि पो बिजुली बल त अब लेफ्टब्रेन्ड चलायो बलियो छौँ अर्कोमा अघि जितिहाल्छ हजुर त्यस कारणले भौतिक ज्ञान र आध्यात्मिक ज्ञान दुइटैमा हामी सक्षम हुनुको लागि आर्थिक राजनीतिक समाजिक शैक्षिक धार्मिक सांस्कृतिक भाषिक प्रशासनिक यस्तो विषयमा कक्षासहितको दक्ष लक्ष्यसहितको यात्रा गर्दाखेरि पो केटाहरूले अब चाहिँ भाका ल्यायो है अब चाहिँ कमिसन हुने भयो बरे हार्जी जित देखा जाए नि जनमतको ब्यालेटमा हुन्छ नि त त्यसो भने त सबैले दिनुभयो भने ब्राह्मणले त ब्राह्मणले धेरै हाल्ने भयो राइट भन्नुभयो अब ठिक ल्याउनु भयो तपाईँ पो राइटमा हुनुभयो अझ बेसी त्यहाँको भोट आउने भयो त्यो चाहिँ नगर्ने ज्ञान चाहिँ नलिने फेरि यस्तो कुराहरू ब्राह्मणले छिटो बुझ्छ फेरि उसले छिटो बुझ्छ नि उसको भोट आउने भयो मैले बोलेको जम्मै उनीहरूले बुझिसक्छन् हाम्रो अर्थ रिसाउँछ पो एकछिनमा <laughs> मैले चाहिँ ज्ञान दिनु खोज्दा त्यो अज्ञानी रिसाउँछ अर्को ज्ञानीले बुझिहाल्छ ठ्याप्पे टिपेर लान्छ हो अनि गुरुले के भन्नुभयो आत्मानन्दले भने किराँत धर्मको दर्शन गैर किराँतले बुझिसके तर किराँतीहरूले पनि बुझेको छैन भन्नुभयो अनि अर्को शब्द के भन्नुभयो मैले प्रवचन गरेको वाउनहरूले चाहिँ उनेर माला लिएर जान्छ फाइदा लिन्छ हाम्रो मान्छेले चाहिँ सुनेर बिगारेर गुमोतमा फालिदिन्छ भन्नुभयो त्यो कारणले जनजातिहरू मङ्गोलियनहरू आदिवासी हुन् भन्ने उनी जनजाति महासङ्घको क्वालिफाइड मान्छेहरू डक्टेडहरू विद्यावृद्धि गर्नेहरू दर्शनशास्त्रीहरूसँग आध्यात्म ज्ञान नम्बर वानमा चिन्तन मनन गरेर उहाँहरूको चैतन्यलाई सक्रिय बनाउनु पर्छ त्यो त्यस मभन्दा बाठा हुनसक्छु मभन्दा जान्ने पनि हुनसक्छु भौतिक ज्ञानमा त मभन्दा जान्ने नै भए भए म मोटरबाइक हाँक्नै जान्दिनँ उनीहरू हाँक्छन् म इङ्ग्लिस बोल्नु जान्दिनँ उनीहरू इङ्लिस बोल्छन् तर ज्ञानमा कमी भयो नि त विज्ञानमा माथि भयो त्यसो भएको उनीहरूले अब चन, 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 यो चाहिँ मेरो लेभलको कुरा तर अर्को लेभल प्रतिपक्ष जुन उनीहरूले इन्डिकेट गरेको ब्राह्मण समाज हिन्दू बन्छन् घरिक बन्छन् क्षेत्री बाहुन बन्छन् अर्को समाजले जानेको चौसठी कलाहरूमध्ये योसँग कति कला छ त त्यो हो त्यस कारणले बत्तिस लक्षण छत्तिस गुण चौसठी कला चौरासी आसनमध्ये यो कला सङ्घर्ष कला ज्ञान कला विज्ञान कला दिमागी कला होइन हस्तकला अब लेखन कला बोल्ने कला प्रवचन कला पुस्तक कला अध्ययन कला तरुनी तन्दरी फकाउने कला नृत्य कला हाँस्यब्याङ कला चौसठी कलामा उनीहरूको कला, कला जतिको हाम्रो यो सोझा सादा सिधाहरूलाई कला सिकाउनु पर्यो mm -hmm. त्यसो गर्दा चाहिँ पत्याएँ mm -hmm. कला चाहिँ सिकाएको तोडिदे बिगार्ने कला भयो उडाइदे अनि उता जेल जान्छ नोक्सान भयो कि भएन अनि जेल जाने भो जरिमाना हुने भो पैसा खोजी खोजी जेलमा दिनुपर्ने भो बिग्रहै विग्रह इदम भ्रष्टम उदम भ्रष्टम यस्तो अज्ञानताले मैले बुझेको चाहिँ ठुलो घाटा हुँदैछ बाठा होइन घाटा हुँदैछ यस किसिमको अग्रज लिडरसिपहरू नेतृत्व पङ्क्तिहरू जसले पार्टीको नेतृत्व गरेछ जातिको नेतृत्व गरेछ छ उन्साठी जनजातिले नेतृत्व गरेको छ यस व्यक्तिलाई आत्मज्ञान र भौतिक ज्ञान दुईटै ज्ञानमा सक्रिय गराएर जस्ताले त्यस्तै ढिँडाले निस्के युद्ध गरेर वैचारिक युद्ध गरेर लेखन युद्ध गरेर भाषण युद्ध गरेर अथवा गोली युद्ध गरेर भए पनि कम्पिटिसन गरेर पराजित गऱ्यो भने पत्याएँ नभए त्यो लाटा लुङ लुँग, लु पाराले चाहिँ यो चाहिँ ठुलो नोक्सान हुने कुराहरू मात्रै आउँदैछ बोका काट्नु पाइन्छ पाइँदैन बाख्रा काट्नु पाइन्छ पाइँदैन यो कुरा कल्चर मैले एकपटक हाम्रो मौलिक लिम्बूहरूले भने क्या त्यो छेत्री बाहुनको बिजुवाहरू पनि ढेङ्ग्रो ठोक्छन् होइन यस्तै माला यता लाउँछन् होइन यसो अनि ढेङ्ग्रो ठोकेर मेरा गोरु हो भनेर गर्छन् नि अनि बोका काट्छ काट्दैन पर्या हाँस काट्छ होइन बिजुवा धामी अजुवाहरूले अनि हाम्रो लिम्बूहरूले पनि यता गएर तागराने नै भएर बोकाहरू सुँगुरहरू काट्छन् अनि तपाईँहरूले उताबाट सिक्नुभयो कि उता हिन्दूको धामी बिजुवाबाट सिकेको कि यताबाट सिकाउनु भएको क्या बोल्दैन त्यो कल्चर माथि हो क्या मैले यो कहाँबाट सिकेँ कल्चर क्या अब त्यो कल्चर त ज्ञानसँग रिलेटेडै होइन यो पाठ हो छुट्टै पाठ हो पाटो त्यो तपाईँ घोप्टो सुत्याम भयो अँ तपाईँ उतानो सुत्याम् भयो तपाईँ यस्तो सुत्याम भयो तपाईँ कुकुरकै सुत्याम् भयो तपाईँ खुट्टा तनक्कै तन्क्याम् भयो तपाईँको कल्चर र मेरो कल्चर मिल्दैन नि त म यो दार्जिलिङमा पालेर मालासँग यो तपाईँ के जातिको पुलिस जस्तो जस्तो गोराको पोसा लिएर तपाईँको कल्चर हो नि कल्चरले तपाईँ मेरो हामी हाम्रो त धर्म र हाम्रो इतिहासले पो हाम्रो वंश नसलले पो छुट्याउँछ त त्यो कल्चर हो त्यो कल्चरमा कुन जमानामा के भोग दिउँ त्यो अहिले कामदै आउँदै आइराखेको छ ज्ञानभित्रै परेन तर अनि त्यो ज्ञानभित्र नपर्ले ज्ञानको तहमा बहस गर्ने कुरै भएन त्यो अज्ञानी अज्ञानी जे के गरौँ मेरो पल्लो घरमा मेरै शेरमा दाजु छ है भाले काटेर सिटेर मासु खान्छ जाँड खान्छ अनि आहा गेजी के छ भन्दै हलिन्द हुन्छ साह्रै राम्रो छ है भनेर ढोक्छु त्योसँग मैले किन आध्यात्मिक ज्ञान जानेकै त्यति काम छ खान्छ माच्छ बस्छ हलो जोत्छ गाई गोरु जान्छ धार्मिक प्रवचन गर्नु जान्दैन ज्ञान पनि थाहा छैन विज्ञान पनि थाहा छैन तर अघि हामीले भनेको त चन्द्र लोकमा बस्ती बस्छ भने भालेको टाउको कहाँबाट खोज्छ त्यसले बोको कहाँबाट भेट्छ हो त्यहाँको छुट्टै रुल्स हुन्छ कल्चर चेन्ज भएर जाने भयो त्यही धामीकै डक्टर साहब हजुरले यो मैले बुझेँ हजुरले चाहिँ यो सम्मान गर्दै त्यही कारणले त्यही कारणले कल्चर भनेको संस्कार हो कल्चर इज चेन्जेबल भनेको त्यही हो यस एकदमै कल्चर इजी चेन्जेबल कहाँनिर अब आयो भन्दा जब पहिला चाहिँ तपाईँले पहिलाको बाहुनहरूले पनि अब किताब पुस्तक अनुसार होइन गाई गोरुहरू काटेर चढाएको स्थिति थियो अहिले त्यो त्यसलाई कल्चरलाई चेन्जेबल भन्नुभयो चेन्जेबल अपडेट गर्दै गयो कृतिलाई संस्कृतिलाई त्यो संस्कार ल्यायो अँ कुलाई सु बनाउँदै ल्यायो भनेपछि अहिले यो यो काटिरहेको छ यो कति चाहिँ रागो काटिरहेको हुन्छ त्यसलाई पनि त होइन बान्डले पनि काट्या छ राँगा राम्रो रेलीले पनि काटेको यसलाई चाहिँ यसलाई चाहिँ हटाउनै पर्छ नि ए साहब होइन त्यहीँ भारत भुटानमा जाँदा भइगयो नि भुटानमा बलिपूजा निषेध बुद्ध धर्म राष्ट्र धर्म सार्क मुलुकमा आर्थिकमा पहिलो लङ्का दोस्रो भुटान दोस्रो भुटान पो छ नि भोटे राजाको तेस्रो चा, भारत चौथो बङ्गलादेश पाँचौँ पाकिस्तान हाम्रो त कुरै नछोडौँ न लास्ट कहिले हो सात सालमा प्रजातन्त्र आएको अहिले सत्तरी वर्ष भयो चिन छ सालमा स्वतन्त्र भएको कहाँ पुगेर कहाँ पाँच छ साल सालमा चिन पाँच सालमा भारत उही ठाउँको ठाउँ छ नि भारतमा गरिबी देश धेरै छ लङ्काले जित्यो त्यहाँ बुद्ध धर्म uh -huh. भारत भुटानमा बुद्ध धर्म uh -huh. लङ्का फर्स्ट uh -huh. आर्थिक आर्थिकमा म त अब बुद्धको दाँत हेर्नु मैले त्यहाँ नेपाली उन्तिसै रुपियाँ तिरेर हेरेको हो नि श्रीलङ्का अनि बुद्धदूत टेम्पल गुम्बाको नामै बुद्धदूत टेम्पल छ ओहो मलाई यो एकदमै दुःख लाग्छ डक्टर साहब फोटो खिच्नु दिँदैन यत्रो देव्रेपट्टि त्यो गुम्बाको लेफ्ट साइडमा ठुलो तल पोखरी छ यति सुन्दर अनि ठ्याक्कै अनि त्यो इन प्रवेशद्वारा सात सय उता लङ्खेली पैसा लिन्छ नेपाली कन्भर्ट गर्दा उन्तिस सय तिरेर अरबौँ रुपैयाँ एउटा दाँतबाट कमाएर भो लङ्का कहाँ पुगिसक्यो हत्या हिंसा गर्दैनन् होइन एट्टी पर्सेन्ट बुद्ध छ सार्क कन्ट्रीको सबैभन्दा सम्पन्न आर्थिकमा अझ पहिले दस वर्ष युद्ध भयो पो त आन्तरिक युद्ध नभएको भए चिनसँग कम्पिसन गर्ने हैसियत हुन्थ्यो ओहो अब तपाईँको उसमा बुद्ध धर्म जापान कोरिया म्यानमार म्यानमार ल्याटिन अमेरिका ल्याटिन अमेरिका ल्याटिन uh, अमेरिकाको इक्वेडोर अब त्यस्तो त्यो ज्ञानको कारणले विज्ञान अब हामी चाहिँ यहाँ ज्ञान पनि विज्ञान पनि दुइटै माथि माथि गएकोले त्यत्रो ठुलो बोल् हामी चाहिँ बुद्ध बोर्नु आज नेपाल भन्दै बसिरहेको छौँ हामी त बुद्धको नाममा पैसा थापेर होसहरू मात्रै जानेछौँ बुद्धको ज्ञान त यो त्रिपुठ धमपुट सुधपिट बिनापिठ कसैले पढेको छैन कत्रो कत्रो चाहिँ भिडियोहरू बनाएको छ भने यो विदेशहरूमा म्यानमारमा चाहिँ कत्रो चाहिँ ऊ बनाएको छ हेर्नुहोस् न भनेपछि हाम्रो देश बुद्ध वर्ण नेपाल भन्दै बसिरहेको छ हामी त त्यही त ज्ञानको खोज्दैनौँ क्या त्यही कारणले म भन्छु नि संसारमा दुईवटा धर्म विश्वभरि किन फैलियो एउटा क्रिस्चियन एउटा बुद्ध दुई सौ तेह्र मुलुकमा छन्